विद्यार्थी भाइ बहिनीहरु फेरि पनि स्वागत छ। मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स को हामीले चाहिँ मल्टिपल एन्ड सब मल्टिपल एंगल गरिरहेका छौं। त्यसमा आज हामीले डीआर सिमखडाको क्वेशन नम्बर 10 लिएका छौं है त। सब मल्टिपल एंगल को सर्ट क्वेशनबाट लगेका छौं। ओके ल प्रुफ दैट भनेको चाहिँ हामीलाई 10 नम्बरको ए मा tan a = हामीलाई यो दिएको छ। यो चाहिँ मैले थोरै लेख्नमा मिस्टेक गरेको छु हैन, यसलाई इग्नोर गर्दियौ हामी। यसको तलतिर जाम। ओके ल हेर्नु त ए नम्बरमा के दिएको छ हामीलाई 1 - cos 2a अपन sin 2a = tan a भनेर चाहिँ हामीलाई यसरी दिएको छ। यसको मैले लेफ्ट ह्यान्ड साइड लिए 1 - cos 2a अपन sin 2a। हामीलाई के थाहा छ तपाईहरुले यहाँ फर्मुला हेर्न सक्नुहुनेछ। cos 2a भनेको 1 - 2 sin square a एउटा यो हुन्छ, अर्को sin 2a भनेको 2 sin cos a। हामीले अरु के पनि गरेका छैनौं। 1 - cos 2a हेर्नु है, 1 - यो चाहिँ जम्मै यो जुन छ यता आएर प्लस भयो, अनि यो cos 2a उता गएर माइनस भइदियो। त्यसैले हामीले के गर्यौं भन्दाखेरि 1 - cos 2a यानी कि 1 - cos 2a को ठाउँमा 2 sin square a भनेर मैले यहाँ लेखिदिए यसको ठाउँमा है। यसको ठाउँमा sin 2a को फर्मुला 2 sin cos a। 2 क्यान्सल, एउटा sin a सँग अर्को sin a क्यान्सल, माथि sin a बाँकी रह्यो, तल cos a बाँकी रह्यो। यो भनेको tan a प्रुफ भइहाल्यो, यसमा केही पनि डाउट छैन। त्यसैगरी सेम बी नम्बरको छ। बी नम्बरको पनि तपाईहरुले मज्जाले हेर्न सक्नुहुनेछ। बी नम्बरमा sin 2a अपन 1 + cos 2a बराबर tan a। sin 2a को फर्मुला लगाइदियौ हामीले यहाँ लेफ्ट ह्यान्ड साइड लिएर 2 sin cos a, अनि 1 + cos 2a भनेको हामीलाई थाहा छ 2 cos square a हो। 2 क्यान्सल, cos a सँग एउटा cos a क्यान्सल, बाँकी sin a अपन cos a। यो भनेको tan a राइट ह्यान्ड साइड प्रुफ भइहाल्यो। यहाँ मैले फर्मुला पनि लेखिदिएको छु, हेर्न सक्नुहुनेछ है त। रोकेर हेर्नु होला नबुझेपछि। अलि फास्ट बोलिरहेको छु, यसलाई चाहिँ इग्नोर गर्नु होला है त। ओके अगाडि बढौं। त्यसैगरी अब मैले लिएको छु यहाँ सी नम्बर क्वेशन। सेम त्यस्तै छ यो पनि। 1 - cos 2a अपन tan a बराबर sin 2a निकाल्नु छ। यसमा पनि 1 - हैन त लेफ्ट ह्यान्ड साइडमा 1 - cos 2a भनेको के हो त 2 sin square a हो, अनि tan a भनेको sin a अपन cos a। यो cos a चाहिँ माथि जान्छ, एउटा sin a सँग एउटा sin a क्यान्सल भयो, माथि बच्यो 2 sin a, यो cos a माथि गएर cos a भयो। 2 sin a cos a भनेको तपाईहरुलाई थाहा छ sin 2a हो। यो पनि के भइहाल्यो प्रुफ भइहाल्यो, यसमा पनि केही डाउट छैन। सेम यसैगरी तपाईहरुले डी नम्बरको पनि गर्न सक्नुहुनेछ। हेर्नुस् डी नम्बरको पनि मजाले चाहिँ हेरेर सल्भ गर्नु होला, सकिन्छ। यसमा पनि गाह्रो छैन है त। पज गरेर हेरेर हेर्नु होला है त। अब चाहिँ हामी यतातिर जाम ई नम्बरमा। ई नम्बरको अलिकति इम्पोर्टेन्ट रहेको छ, यसलाई ध्यान दिएर हेर्नुस् त। ई नम्बरको sin 2a - sin a अपन 1 - cos a + cos 2a = tan a रहेको छ। मैले लेफ्ट ह्यान्ड साइड लिए sin 2a - sin a 1 - cos a + cos 2a। सबभन्दा पहिला हामीले के गर्यौं sin 2a को फर्मुला लगाइदियौं। यो sin 2a को फर्मुला के लगायौं 2 sin a cos a - sin a एज इट इज, अनि 1 cos a त हुँदैन तर cos 2a हुन्छ नि त। त्यसैले 1 + cos 2a को फर्मुला मैले सँगै राखे। यो 1 लाई र cos 2a लाई मैले के राखे सँगै लेखे, अनि - cos a यो जस्ताको जस्तै भयो। अब यसमा चाहिँ कमन लिने sin a कमन आयो, तपाईहरुलाई थाहा छ। हेर्नुस् त sin a कमन छ। sin a कमन लिँदाखेरि यसमा 2 cos a यो sin a थियो कमन आइहाल्यो, 1 बाँकी रह्यो। तलतिर 1 + cos 2a भनेको हामीलाई अलरेडी थाहा भइसकेको छ 2 cos square a हो। यो चाहिँ 1 + cos 2a भनेको 2 cos square a - cos a। यसबाट पनि cos a कमन लियौं, यो पनि यो माथिको र तलको सेम भइहाल्यो। त्यसैले cos sin a अपन cos a भनेको tan a प्रुफ्ड। एकदम सजिलो छ, के पनि गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है त। सेम यस्तै गरी यसैको मैले याफ नम्बर यहाँनिर गरेको छु है। याफ नम्बरलाई पनि ध्यान दिएर हेर्नुस् त। यहाँ चाहिँ हामीलाई दिएको छ sin alpha + sin 2 alpha, अनि 1 + cos alpha + cos 2 alpha = tan alpha। लेफ्ट ह्यान्ड साइड लियौं हामीले sin alpha + sin 2 alpha, अनि यसको फर्मुला चाहिँ मैले यहाँ लेखिदिएको छु। sin 2 alpha को फर्मुला चाहिँ 2 sin alpha cos alpha। यसमा पनि 1 + cos 2 alpha लाई एक ठाउँमा लेखेको मैले हैन, यसलाई र यसलाई एक ठाउँमा मिलाएर लेखे, अनि प्लस cos 2 alpha यसबाट कमन लिने sin alpha कमन, 1 + 2 cos alpha बच्यो। 1 + cos 2 alpha भनेको 2 cos square alpha + cos alpha भयो। तलतिर पनि cos alpha कमन आइहाल्यो। cos alpha कमन आउँदाखेरि 2 cos alpha + 1, यसलाई क्रम मिलाउँदाखेरि सेम यस्तै बन्छ। त्यसैले यो क्यान्सल भयो। sin alpha अपन cos alpha भनेको tan alpha राइट ह्यान्ड साइड प्रुफ्ड। यसमा पनि केही डाउट छैन होला हैन। ओके अगाडि बढौं। यसैगरी हामी अब जी नम्बरमा जाम त। जी नम्बरमा हामीलाई कस्तो दिएको छ भन्दाखेरि हेर्नुस् त 1 + cos 2a + 1 + cos a + cos 2a अपन sin a + sin 2a बराबर cot a। यसमा पनि सेम त्यही टेक्निक लगाउने हो। 1 + cos a + cos 2a यो मैले सारे जस्ताको जस्तै बराबर, यसलाई 1 लाई र cos 2a लाई सँगै लेखेँ, cos a लाई पछाडी लेखेँ, अनि sin a जस्ताको त्यस्तै भयो, अनि sin 2a को फर्मुला हामीले लेखिदियौं। अनि तपाईहरुलाई थाहा छ 1 + cos 2a भनेको 2 cos square a नै हुन्छ।
अनि cos a यसबाट चाहिँ sin a कमन आयो 1 + cos 2a यसबाट पनि फेरि cos माथिबाट पनि के लिने cos कमन लिने cos a योबाट क्यान्सल हुन्छ त्यसैले cot a भइहाल्यो cos a / sin a भनेको cot a एकदम इजी छ यो पनि मज्जाले गर्न सक्नुहुन्छ अब हाम्रो याच नम्बरमा रहेको छ sin a into cos 2a = 1/4 sin 4a sec a मैले चाहिँ यता राइट ह्यान्ड साइडबाट सुरुवात गर्छु राइट ह्यान्ड साइडबाट सजिलो हुनेछ है त राइट ह्यान्ड साइडमा हामीले लियौं 1/4 sin 4a sec a भन्न लगेको है अनि 1/4 जस्ताको त्यस्तै sin 4a चाहिँ कस्तो हुन्छ 2 sin 2a into cos 2a किनभने हामीलाई sin 2a भनेको त 2 sin a cos a हुन्छ यहाँ 4a छ भने यसको हाफ हुनु पर्यो 2a ठीक छ sec a एज इट इज भइहाल्यो अब यो 2 ले यो 4 लाई काट्दा 2 to the 4 1/2 भयो यहाँ बाँकी sin 2a अनि बाँकी एज इट इज भइहाल्यो फेरि sin 2a को फर्मुला 2 sin a cos a भइहाल्यो फेरि यो 2 सँग 2 क्यान्सल भयो बाँकी जस्ताको त्यस्तै अब मैले के गरे भन्दाखेरि sin a र cos 2a लाई सँगै लेखेँ sin a र cos 2a लाई सँगै लेखेँ cos a र sec a लाई सँगै लेखेँ cos a र sec a cos a into sec a भनेको 1 मैले यता पनि देखाइदिएको छु तपाईहरुले हेर्न सक्नुहुनेछ cos a into sec a = 1 यानी कि cos a भनेको 1/sec a हो यो हामीलाई थाहा छ त्यसैले मैले यसको ठाउँमा 1 लेखिदिएँ हैन बच्यो के sin a into cos 2a sin a into cos 2a यो पनि हाम्रो के भइहाल्यो प्रुभड sin a into cos 2a यो पनि के भइहाल्यो प्रुभड भइहाल्यो यसमा पनि केही पनि गाह्रो छैन पज गरेर बिस्तारै हेर्नु होला है त अगाडि बढौं अब आई नम्बरमा के छ हाम्रो हेरौं आई नम्बरमा cosec 2 θ - cot 2 θ = tan θ लेफ्ट ह्यान्ड साइडबाट सुरुवात गरौं यो मैले जस्ताको त्यस्तै लेखेँ अब तपाईहरुलाई थाहा छ cosec 2 θ भनेको 1/sin 2 θ - cot 2 θ भनेको cos 2 θ/ sin 2 θ भइहाल्यो sin 2 θ sin 2 θ एलसीएम आयो माथि 1 - cos 2 θ यु नो व्हाट तपाईहरुलाई राम्रोसँग थाहा छ 1 - cos 2 θ भनेको 2 sin square θ तलतिर sin 2 θ को सूत्र लगाउँदाखेरि 2 sin θ cos θ 2 2 क्यान्सल एउटा sin θ सँग एउटा sin θ क्यान्सल sin θ/ tan θ cos θ बच्यो यसको आन्सर के हुन्छ tan θ यसमा पनि के पनि छैन यतातिर यो फर्मुला पनि हेर्न सक्नुहुनेछ तपाईले ध्यान दिएर हेर्नु होला बिस्तारै है त त्यसपछि अब हामी जाम जे नम्बरमा हाम्रो रहेको छ 1 - 2 sin a cos a / 2 = sin square π/4 - a मैले चाहिँ राइट ह्यान्ड साइडबाट सुरुवात गरेको छु राइट ह्यान्ड साइडलाई जस्ताको त्यस्तै यो स्क्वायरलाई चाहिँ मैले sin π/4 - a π/4 भनेको 45 डिग्री यो 45 - a को होल स्क्वायर गर्दिए अब यसमा sin a - b भयो नि त हैन sin a - b भनेको मैले यतातिर फर्मुला लेखिदिएको छु तपाईहरुले यो फर्मुला कक्षा 9 मा पनि पढ्नु भएको छ 10 मा पनि पढ्नुहुन्छ sin a - b भनेको sin a cos b - cos a sin b यसमा पनि त्यही फर्मुला युज गरौँला sin a भनेको 45 अनि b भनेको a रहेको छ त्यसैले sin a cos b - cos a sin b को के भइहाल्यो होल स्क्वायर भइहाल्यो त्यसैले sin 45 डिग्री भनेको 1/√2 अनि cos a - cos 45 डिग्री भनेको पनि 1/√2 sin a को होल स्क्वायर भइहाल्यो अब यहाँ √2 एलसीएम √2 आइहाल्यो माथि cos a - sin a cos a - sin a को होल स्क्वायर भइहाल्यो यो स्क्वायर दुईटैको हो त्यसैले मैले यहाँ होल स्क्वायर अपन √2 को स्क्वायर भनेको 2 cos a - sin a को होल स्क्वायर को फर्मुला cos स्क्वायर a - 2 sin a cos a + cos स्क्वायर sin स्क्वायर a + cos स्क्वायर a भनेको 1 माइनस यो जस्ताको त्यस्तै 2 sin a cos a र 2 भनेको चाहिँ हाम्रो केमा थियो त लेफ्ट ह्यान्ड साइडमा थियो अलरेडी त्यसैले यो पनि के भइहाल्यो प्रुफ भइहाल्यो यसमा पनि केही डाउट छैन राम्रोसँग यसलाई पनि हेरेर गर्नु होला है त ओके अब हामी अन्तिम हिसाबमा आएका छौं 10 नम्बरको अन्तिम हिसाब हाम्रो के रहेको छ के मा रहेको छ के नम्बर पनि त्यस्तै छ रहेको छ तपाईहरुले राम्रोसँग हेर्नु होला है sin to the power 4b plus cos to the power 4b = 1 - 1/2 sin square 2b लेफ्ट ह्यान्ड साइडमा मैले sin square 4b plus cos square 4b लिए यसको चाहिँ हामीले होल स्क्वायर बनाइदिउँ त sin square b को होल स्क्वायर प्लस यो cos को पावर 4 लाई चाहिँ cos square b को होल स्क्वायर बनाउन सक्छौं अब तपाईहरुले यसलाई चाहिँ हेर्दाखेरि चाहिँ यो a यो चाहिँ b a स्क्वायर प्लस b स्क्वायर तपाईहरुले कक्षा 9 मा पनि पढ्नु भएको छ त्यो सूत्र a स्क्वायर प्लस b स्क्वायर को फर्मुला हुन्छ a प्लस b माइनस 2ab त a भनेको sin स्क्वायर b प्लस b भनेको cos स्क्वायर b को होल स्क्वायर माइनस 2a अनि यो चाहिँ के भइहाल्यो b भन्न चाहिँ यसरी यो सूत्र लाग्यो है त अब यो sin स्क्वायर a प्लस cos स्क्वायर a भनेको 1 1 को होल स्क्वायर भइहाल्यो यानी कि स्क्वायर माइनस यो 2 sin स्क्वायर b cos स्क्वायर b यो 2 sin स्क्वायर b cos स्क्वायर b एज इट इज 1 को स्क्वायर 1 माइनस अब मैले चाहिँ के गरे भन्दाखेरि यसलाई दुई पटक लेख्छु है त यो 2 एज इट इज sin स्क्वायर b लाई sin b र sin b गरेर अनि cos स्क्वायर b लाई cos b र cos b भनेर यसरी छुट्याएर लेख्न सकियो हैन = 1 माइनस हेर्ने त 2 sin b cos b भनेको
त साइन 2b हो इन्टु साइन b cos b को अगाडि पनि यदि मैले 2 थप्दिएँ भने हेर्नुहोस् त यहाँ 2 थपेको छु 2 थप्दिएँ भने यो पनि त सूत्रमा आउँछ नि त तर यहाँ त्यत्तिकै त 2 थप्न पाइँदैन त्यसैले मैले अपनमा पनि 2 लेखेँ आखिर यो र क्यान्सल भएपछि त यही आउँछ ठिक छ अब यो 1 माइनस साइन 2b यो पनि के भइहाल्यो त 2 साइन b cos b भनेको साइन 2b भइहाल्यो होल अपन कति भइहाल्यो 2 त्यसैले यो 1 माइनस 1/2 मैले 1/2 लेखेँ यो पनि साइन 2b यो पनि साइन 2b कतिवटा दुईटा त्यसैले साइन स्क्वायर 2b जुन चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा छ यसरी प्रुभ भयो तपाईहरुले यसरी हेर्नुहोला साथ दिनुहोला माया दिनुहोला है त राम्रोसँग हेरेर माया दिनुहोला है त लाइक गर्नुहोला सब्स्क्राइब पनि गर्नुहोला थ्यांक यू